डडन्धुरा की भुवनेश्वरी को दुखान्त 18 वर्षक उमेर में भागी बिहे गरिन्, संबंध बिग्रिए 10 महीनामै प्राण त्यागिन्। डडेलधुरा को अमरगढ़ी नगरपालिका दुई कुसमारी की 18 वर्षीय भुवनेश्वरी अयरले गएको वैशाख 11 गते भागी विवाह गरेकी थिइन्। अमरगढ़ी नगरपालिका एक मालमका युवकसँग प्रेम सम्बन्धमा रहेकी उनले 10 महिना अघि मात्रै तिनै युवकसँग भागेर विवाह गरेकी थिइन्। अभिभावकको अनुमति बिनै ती युवकसँग विवाह सम्बन्धमा बाध्यकी भुवनेश्वरीलाई सुरुमा माइती पक्षले स्वीकारेको थिएन। केही समयपछि मात्रै भुवनेश्वरीको विवाहलाई माइती पक्षले स्वीकारेको थियो। भागी विवाहपछि पहिलो पटक गएको साउनमा माइत आएकी भुवनेश्वरी त्यसपछि माइतीकर आउजाउ गरिरहेकी थिइन्। सुरुमा भुवनेश्वरीको ती युवकसँग वैवाहिक सम्बन्ध सुमधुर थियो, तर विवाह सम्बन्धमा जोडिएको 10 महिनामा नै आफूलाई पतिले घरबाट निकालेको भन्दै केही दिन अघि मात्रै माइती आएकी भुवनेश्वरीले प्राण त्यागेकी छन्। माइती घर नजिकैको जङ्गलमा काफलको रूपमा झुन्डिएको अवस्थामा उनको शव भेटिएको प्रहरीले जनाएको छ। भुवनेश्वरीले श्रीमानको अर्की युवतीसँग पनि प्रेम सम्बन्ध रहेको थाहा पाएपछि उनीहरू बीचको सम्बन्धमा खटपट सुरु भएको थियो। भुवनेश्वरीलाई श्रीमानले कुटपिटका साथै विभिन्न तनाव दिने गरेको माइती पक्षको दावी छ। श्रीमानले आजदेखि तेरो बाटो अलग मेरो बाटो अलग भन्दै घर निकाला गरेपछि फागुन 7 गते भुवनेश्वरी माइती घर आएकी थिइन्। श्रीमान र सासूले तनाव दिएपछि भुवनेश्वरीले गलत बाटो रोजेको उनकी बहिनीको आरोप छ। भुवनेश्वरी मौराडा स्थित बैजनाथ माध्यमिक विद्यालयमा कक्षा 12 अध्ययन गरिरहेकी थिइन्। जेठी छोरीको वियोगले ऐर परिवार विक्षिप्त भएको छ। भुवनेश्वरीका श्रीमान विरुद्ध जाहेरी दिन खोजे पनि प्रहरीले जाहेरी दर्ता नगरेको आरोप छ। सरकारी वकिल कार्यालय मार्फत जाहेरी दर्ता गर्न गएका बेला आरोपी युवक पनि नाबालिग रहेको भन्दै जाहेरी दर्ता नभएको माइती पक्षले बताएको छ। मृतक भुवनेश्वरीका श्रीमानले उमेर कहिले 20 कहिले 15 र कहिले 17 वर्ष भनेर आफूहरूसँग झुटो बोलेको माइती पक्षको भनाइ रहेको छ। मृतक भुवनेश्वरीको शवको पोस्टमार्टम भएको तर रिपोर्ट नआएको डडेलधुरा प्रहरीले जनाएको छ। तत्काल जाहेरी दर्ता गर्ने गतिलो आधार नपाइएको प्रहरीको दावी छ। रिपोर्ट आएपछि त्यसको आधारमा अनुसन्धान प्रक्रिया अघि बढ्ने प्रहरीले बताएको छ।